Alright, so hey guys, what's up everybody? It's your boy Sandeep Virat back into the game with a new video, baby. So guys, as a mazay, black tattoo house ma aeko chu mero chai yaha hat ma sano tattoo banaunu parne kaam thiyo ani debar ma yaha tattoo banauna rechu ma sanga hununcha Virat bhai. Hi, my name is Virat. I am a professional tattoo artist in Pokhara, Ganesh Toll. ये हाम्रो भाई हो अनि सानो भाई हो संदीप अनि भाइले दानिश जैन फेमस उसको टैटू हान्न लाछ भाइले आज हामीले डिजाइन डिस्कस गरेको अनि अब एक दो दिन पछि भाइको टैटू हान्न पर्यो अनि पर्मानेंट टैटू हो भाइले मसँग पहिला भी डिस्कस गरिरहेछ अनि आज फिर हामीले अब इसको भाइको राम्रो टैटू हान्न जान पर्यो अनि भाइले टैटू बिसरी मन पराउँछ अनि मेरो टैटू हाउस यहाँ सिद्धार्थ चौक भन्दा माथि गणेश टोल में हो पोखरा अनि विराट टैटू मेरो आईडी हो विराट टैटू सर्च गर्नु फेसबुक में अनि जोलाई भी टैटू के बारे में कहीं सोचनी हो मेरे मलाई कांटेक्ट गर्नु अनि बाकी भाइले डिस्क्रिप्शन में लिंक हाल दिन्छ अनि फोन नंबर हाल दिन्छ अनि कांटेक्ट गर्नु हुन्छ अनि अनि भाई कहिले टैटू हान्ने अब के भन्ने. सो गाइज विराट दाईले चाहिँ यहाँ ठ्याक्क नालामुखदेखि अलि तल ठ्याक्क यहाँ चाहिँ दाईले एकदम सस्तो मिलाएर गरिदिनुहुन्छ घन्टाको अनि कोही चाहिँ पिस रेट हेरेर मिलाएर हुन्छ. सो गाइज कोही इन्ट्रेस्टेड छ भने कोही यहाँ पोखरामा नजिक छ भने नभए कोही पोखरा आउँदैछ भने ट्याक्क यहाँ आएर ट्याटू गर्दाखेरि हुन्छ. दाईको नाम अनि त्यसपछि फेसबुक आइडी इन्स्टा आइडी अनि फोन नम्बर त्यो म डिस्क्रिप्सनमा राखिदिन्छु मेरो पनि यहाँ राखिदिन्छु यहीँ तल कतै दिएको हुन्छ त्यो चाहिँ हेरेर त्यहाँ दाईहरूलाई फलो गर्न सक्नुहुन्छ तपाईँले अनि ट्याटूको बारेमा केही बुझ्न सक्नुहुन्छ दाईलाई डिएम गर्न सक्नुहुन्छ डाइरेक्ट नभए डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ. ओके अनि अनि मेरो डिजाइन राम्रो तरिकाले हेर्नु जुन पनि डिजाइन हजुरलाई मनपर्छ अनि उसको बारेमा सोध्नु अनि मेरो काम हेर्नु काम मनपर्छ बलियो ट्याटु हान्ने ट्याटु त जसले पनि हान्छ पर राम्रो हान्न पऱ्यो क्या यो पर्मानेन्ट ट्याटु हो सधैँ हामीले यो ट्याटु जीवनभर सधैँ सँग राख्ने जस्तो भगवान्ले हामीलाई हात खुट्टा दिएछ न अब बडीको पार्ट नै भयो हाम्रो बडी नै भयो बडीको पार्ट हो एक ट्याटु त हामीले सोचेर एउटा ट्याटु हान्न पर्छ अनि फेरि राम्रो आर्टिस्टसँग हान्नुपर्छ कोही कोही मान्छे सस्तोमा जान्छ अनि सस्तोले गर्दा होइन मान्छे काम हेरेर ट्याटु हान्नुपर्छ त भाइले हामीले पहिले आफ्नो काम देखाएको अनि अब काम देखेर भाइको मन सन्तुष्ट भयो अनि अब ट्याटु भाइले हान्ने हो बाँकी भाइले सब हजुरलाई मेरो बारेमा भनिदिन्छ. थ्याङ्क यू. नभए फोन हाने नि भयो नभए चाहिँ फोन हाने भयो मेसेज गर्ने भयो मेसेज गर्ने भयो स्क्याम गर्न चाहिँ भएन यसो गफ लाउन झुक्काउन चाहिँ भएन जो रियल छ जसले त्यो ऊ गर्छ त्यो त्यो चाहिँ गर्नु पर्यो हामीले उसको पुरा सपोर्ट गर्छ ट्याटुको बारेमा कोही जानकारी चाहियो प्राइजको बारेमा सोध्ने हो जसले पनि हामीले उसलाई सपोर्ट गर्छ जो चाहियो बाँकी भाइले सब डिस्क्रिप्सनमा छोडिदिन्छ फोन नम्बरहरू अनि भाइको सपोर्ट गर्नु भाइलाई सब्सक्राइब गर्नु भाइ बहुत बढिया मान्छे छ राम्रो मान्छे छ अनि मेरो यो एउटा रिक्वेस्ट छ अनि ब्लगर बोय सन्दीप लाबर मेरो यो मेरो भाइको च्यानल ब्लगर बोय सन्दीप छ अनि उसलाई सब्सक्राइब लाइक सेयर अनि धेरै धेरै सब्सक्राइब गराउनु अनि भाइलाई अगाडि पुगाउनु के मेरो यो सपना.
सो गाइज इफ यु लाइक माई भिडियो सब्सक्राइब टु माई युट्युब च्यानल हजुर गाइज इन द नेक्स्ट भिडियो टिल देन स्टे सेक्सी बेबी बाई. एकदमै मलाई